हेलो स्टुडेन्ट्स, आज हामीहरू एउटा नयाँ टपिक क्लास 11 को नयाँ टपिक इलेक्ट्रोस्ट्याट को बारेमा डिस्कस गर्न गइरहेको छौं। र यो इलेक्ट्रोस्ट्याट भन्नुको मतलब नि एक्चुअली चार्ज को बारेमा पढ्नु हो। साइन्समा 11-12 मिलाएर एनबी बोर्ड को लागि 11-12 मिलाएर साइन्समा एउटा टपिक छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम यो एउटा ब्रान्च अफ फिजिक्स हो जसमा हामीले चार्जहरुको बारेमा स्टडी गर्छौं। र चार्जहरुको बारेमा कसरी स्टडी गर्छौं? कुनै चार्ज रेस्टमा छ, मोसनमा छ, रेस्टमा हुँदाखेरि त्यसको एप्लिकेशन्सहरु कस्तो कस्तो छन्, मोसनमा हुँदाखेरि त्यसको कुराहरु कस्तो कस्तो छन्, त्यो कुराको बारेमा स्टडी गर्ने ब्रान्च अफ फिजिक्सलाई हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा राख्ने गर्छौं। र यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमलाई मेनली दुई भागमा डिभाइड गरिन्छ। यो एउटा हो इलेक्ट्रोस्ट्याट्स, अर्को हो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। यो क्लास 12 मा हामीले पढ्नुपर्ने टपिक हो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, जसमा चार्ज मोसनमा हुँदाखेरिको कुराहरु हामी डिस्कस गर्छौं। तर यहाँ 11 क्लासमा हामीले अहिले इलेक्ट्रोस्ट्याट्स को बारेमा पढ्नु छ। इलेक्ट्रोस्ट्याट भन्नुको मतलब के हो त भन्दाखेरि इलेक्ट्रो भन्नुको मतलब चार्ज र स्ट्याट्स भन्नुको मतलब स्ट्याटिक भन्नुको मतलब भयो एट रेस्ट। भने इलेक्ट्रोस्ट्याट भन्नुको मतलब एउटा यस्तो ब्रान्च अफ साइन्स भयो जुन ब्रान्च अफ साइन्समा चार्ज को बारेमा स्टडी गर्छौं एन्ड दैट चार्ज मस्ट बी एट रेस्ट। भने त्यो ब्रान्च अफ फिजिक्सलाई अथवा त्यो ब्रान्च अफ साइन्सलाई हामीले इलेक्ट्रोस्ट्याट भन्ने गर्छौं। अब यो इलेक्ट्रोस्ट्याट्समा हामीले के कुराहरु पढ्नु पर्ने छ, इलेक्ट्रोम्याग्नेटिजममा हामीले के पढ्नु पर्ने छ त भन्दाखेरि इलेक्ट्रोस्ट्याटमा केही टपिक्सहरु पढ्नु पर्ने छ, जस्तै इलेक्ट्रिक चार्ज को बारेमा पढ्नु छ एउटा टपिक। अर्को टपिक इलेक्ट्रिक पोटेन्शियल, इलेक्ट्रिकल इन्टेन्सिटी भनेर त्यो कुराहरु पढ्नु छ। त्यसपछि हामीले पढ्नु छ गॉस थ्योरमको एप्लिकेशन्सहरु, ठीक छ। र त्यसपछि नेक्स्ट हामीलाई लास्टमा यसको क्यापेसिटर पढ्नु पर्ने छ। भनेर यहाँ हामीसँग टोटल इलेक्ट्रोस्ट्याटमा 4 वटा मेन टपिक्सहरु छन् र यो टपिक्सहरुलाई हामीले स्टडी गर्छौं। इलेक्ट्रोम्याग्नेटिजमको बारेमा अहिले केही भनिन म, 12 क्लासमा हामी पढ्छौं नै इलेक्ट्रोम्याग्नेटिजमहरु। भने सबैभन्दा पहिला इलेक्ट्रोस्ट्याट को फर्स्ट टपिक नै के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक चार्ज। यो एक्चुअली इलेक्ट्रिक चार्ज भनेको के हो अथवा सिम्पली चार्ज भनेको के हो त? चार्ज भन्नुको मतलब एउटा फन्डामेन्टल पार्टिकल हो अथवा सब एटोमिक पार्टिकल हो। हामीले थाहा छ कुनै पनि म्याटर्सहरु जुन हुन्छ त्यो एटमले बनेको हुन्छ। सबैभन्दा स्मलेस्ट पार्टिकल एलिमेन्ट को एटम हुन्छ। र यो एटम को कन्फिगरेसन हामीले गर्यौं भने एटम स्फेरिकल शेप को हामीले भनिन्छ, जसको सेन्टरमा न्यूक्लियस हुन्छ रे। र यसको न्यूक्लियस को वरिपरि चार्ज पार्टिकल्सहरु रिभल्भ गरिरहेको हुन्छन् एउटा फिक्स्ड अर्बिटमा, जसलाई हामी इलेक्ट्रोन भन्छौं। र न्यूक्लियस भित्र एउटा प्रोटोन पोजिटिभली चार्ज पार्टिकल को प्रेजेन्स हुन्छ, दैट इज प्रोटोन। अर्को चार्ज लेस पार्टिकल को प्रेजेन्स हुन्छ, दैट इज न्यूट्रोन। भने चार्ज लेस पार्टिकल को कुरा म यहाँ अहिले गर्दिन। हामीले यदि कुरा गर्ने हो भने यो प्रोटोन को प्रेजेन्स न्यूक्लियसमा भएको कारणले गर्दा र यो पोजिटिभली नेचर भएको कारणले गर्दा न्यूक्लियसलाई हामीले पोजिटिभली चार्ज भन्छौं। भने इलेक्ट्रोन जुन हुन्छ यो इलेक्ट्रोन को नेचर हुन्छ नेगेटिभ, भने यसलाई नेगेटिभली चार्ज पार्टिकल भन्छौं। भने कुनै पनि एटम्स को सब एटोमिक पार्टिकल
प्रोटोन, न्यूट्रोन र इलेक्ट्रोन मध्ये दुई किसिमको चार्ज हामीले पायौं। एउटा नेगेटिभ चार्ज दैट इज इलेक्ट्रोन, अर्को पोजिटिभ चार्ज दैट इज प्रोटोन। अब यो चार्ज भनेको एउटा इन्ट्रिन्जिक अथवा एउटा बेसिक प्रोपर्टी हो कुनै पनि मेटेरियलको। अब यो बेसिक प्रोपर्टी कस्तो हो भन्दाखेरि त जस्तै कुनै पनि बडीसँग मास छ भने मास जस्तो बेसिक प्रोपर्टी हुन्छ त्यस्तै बेसिक प्रोपर्टी चार्ज पनि हुन्छ। र यो चार्जको कारणले गर्दा धेरै फेनोमेनाहरू हामी पछि स्टडी गर्छौं। भने चार्ज एउटा फन्डामेन्टल पार्टिकल भयो कुनै पनि एटम्सको लागि, कुनै पनि म्याटरको लागि। र यो चार्जलाई हामीले अहिलेको लेभलमा हामीले क्लासिफाई गर्दाखेरि चार्ज दुई किसिमको हुन्छ। टू टाइप्स अफ चार्जेस दैट आर one is electron, another is proton। इलेक्ट्रोन जुन हुन्छ यो इलेक्ट्रोन नेगेटिभली चार्ज भयो र प्रोटोन जुन हुन्छ यो प्रोटोन पोजिटिभली चार्ज भयो। अब यो चार्जेसहरू भनेको एक्चुअली कसरी चार्ज हामीले थाहा हुन्छ भन्ने कुरा जस्तै हामीले पढेको छौं लोअर क्लासमा कुनै पनि एटम जुन हुन्छ त्यो एटम इलेक्ट्रिकली न्यूट्रल हुन्छ रे। इलेक्ट्रिकली न्यूट्रल हुनुको मतलब कुनै पनि एटमको न्यूक्लियस भित्र जतिवटा प्रोटोनको नम्बर हुन्छ त्यतिवटा इलेक्ट्रोनको पनि नम्बर हुन्छ इन द अर्बिट, डिफरेन्ट अर्बिट्स। जस्तै मैले यहाँ 2 4 5 6 7 8 र एउटा अर्को बनाइदिन्छु, यो भयो। यो एउटा सोडियमको मानौ न, एउटा सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन मैले गरे। सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि 11 वटा प्रोटोन हुन्छ, 11 प्रोटोन र इलेक्ट्रोनहरू कतिवटा हुन्छ त 11 वटा इलेक्ट्रोन्सहरू। अब पोजिटिभ चार्ज 11 वटा, नेगेटिभ चार्ज पनि 11 वटा छ भने यो इक्वल भएको कारणले गर्दा तर अपोजिट भएको कारणले गर्दा यिनीहरूलाई यो एटम्सहरूलाई इलेक्ट्रिकली न्यूट्रल भन्छौं। मैले कुनै एउटा मेकानिजम अप्लाई गरे यसमा, योबाट मैले एउटा इलेक्ट्रोनलाई यहाँबाट फ्यालिदिए। यो एउटा इलेक्ट्रोनलाई फ्याल्ने बित्तिकै यो अर्बिट त हाम्रो हरायो। यो अर्बिट हरायो भने एउटा इलेक्ट्रोनको नम्बर के भयो त कम भयो। अब हामीसँग प्रोटोनको नम्बर 11 वटा छ तर इलेक्ट्रोनको नम्बर 10 वटा छ। मानव 10 वटा इलेक्ट्रोनले 10 वटा प्रोटोनलाई ब्यालेन्स गर्छ भने एउटा प्रोटोनको नम्बर बढी भयो। इट मीन्स सोडियम बिकम्स नाउ पोजिटिभली चार्ज। यो एउटा पोजिटिभ चार्ज भयो। त्यस्तै यदि मैले एउटा फ्लोरिनको इक्जाम्पल लिन्छु भने फ्लोरिनमा 9 वटा प्रोटोन र इलेक्ट्रोनहरू पनि 9 वटा हुन्छ। अब हामीले कुनै एउटा यस्तो फेनोमेना युज गर्यौं जुन फेनोमेनाको हेल्पले एउटा इलेक्ट्रोन कतैबाट उठाएर मैले यसको अर्बिटमा फिट गर्दे। अब प्रोटोनको संख्या यहाँ 9 वटा प्रोटोन छ तर इलेक्ट्रोनको संख्या यहाँ 10 वटा इलेक्ट्रोन भयो भने इलेक्ट्रोनको नम्बर एउटाले बढ्यो भनेपछि यो नेगेटिभली चार्ज भइहाल्छ। यसरी गरेर कुनै पनि एटमबाट एउटा इलेक्ट्रोन झिक्यौं भने त्यो पोजिटिभली चार्ज मान्छौं र कुनै पनि एटममा हामीले इलेक्ट्रोनलाई जोड्यौं भने त्यसलाई हामीले नेगेटिभली चार्ज मान्छौं। भने बेसिकली हामीसँग 2 टाइप्स अफ चार्जेसहरू छन् र यो चार्जेसहरूको कुरा गरिरहेको छौं भने यो चार्जेसहरूको प्रोपर्टिजहरूको बारेमा बढी फोकस गर्नुपर्छ हामीले। दैट इज properties of charges। प्रोपर्टिज अफ चार्जेसमा सबैभन्दा पहिलो प्रोपर्टी के हुन्छ त भन्दाखेरि पहिलो प्रोपर्टी यो हुन्छ कि सेम चार्ज जुन हुन्छन् सेम चार्ज रिपेल इच अदर र अपोजिट चार्ज अट्रैक्ट इच अदर।
सेम चार्ज रिपेल इच अदर एन्ड अपोजिट चार्ज एट्र्याक्ट इच अदर। यो भन्नुको मतलब के भयो त भन्दाखेरि जस्तै हामीले एउटा इलेक्ट्रोन लियौं जुन कि नेगेटिभली चार्ज छ, अर्को पनि इलेक्ट्रोन लियौं त्यो पनि नेगेटिभली चार्ज छ भने यिनीहरूलाई एक ठाउँमा राख्यौं भने नि यिनीहरू कहिले पनि एक ठाउँमा बस्न चाहदैनन्। यो इलेक्ट्रोनले यो इलेक्ट्रोनलाई रिपेल गर्छ, भगाइदिन्छ उतातिर, भने यो इलेक्ट्रोनले पनि यसलाई भगाइदिन्छ अपोजिट डाइरेक्सनमा। यिनीहरू बीचमा रिपल्सिभ फोर्स लाग्छ, रिपल्सन हुन्छ। जस्तै अर्को पोजिटिभ भयो भने यहाँ पनि के हुन्छ त भन्दाखेरि रिपल्सन हुन्छ। यो त यस्तो भयो, केटा केटाको बिहे हुन सक्दैन, केटी केटीको बिहे हुन सक्दैन, दे रिपेल इच अदर, सेम क्यारेक्टरिस्टिक्स भयो भने। त्यस्तै यदि अपोजिट चार्जेसहरू छन्, एउटा प्रोटोन छ अर्को इलेक्ट्रोन छ भने दुवैले एक अर्कालाई एट्र्याक्ट गर्छन् भने यो एउटा प्रोपर्टी भयो, दैट इज सेम चार्ज रिपेल इच अदर, अथवा लाइक चार्ज पनि भन्ने गर्छौं। लाइक चार्ज रिपेल इच अदर एन्ड अनलाइक चार्ज एट्र्याक्ट इच अदर। यो एउटा फर्स्ट प्रोपर्टी भयो। नेक्स्ट प्रोपर्टी नंबर 2, चार्ज आर क्वान्टाइज्ड। चार्ज जहिले पनि क्वान्टाइज हुन्छ, चार्ज जहिले पनि क्वान्टाइज हुन्छ। यो क्वान्टाइज जान्नु भन्दा पहिला नि हामीले एउटा कुरा जान्नु पर्यो। जब एटममा इलेक्ट्रोन्सहरूको बारेमा कुरा चल्न थाल्यो नि, जति बेला यो इलेक्ट्रोनको डिस्कभरी भयो त्यति बेला मान्छेहरूले, साइन्टिस्टहरूले, मिलिकन्सले एउटा एक्सपेरिमेन्टको बेसिसमा इलेक्ट्रोनको चार्ज निकालेको थियो। E is equal to 1.67 into 10 to the power minus 19 coulomb। र कुलम जुन हुन्छ इट इज द SI युनिट अफ चार्ज। इलेक्ट्रिक चार्जको SI युनिट चाहिँ कुलम हुन्छ भने एउटा इलेक्ट्रोनसँग माइनस पनि लेख्दिए मैले यहाँ, इलेक्ट्रोनसँग माइनस 1.67 into 10 to the power minus 19 कुलम चार्ज हुन्छ रे भनेर मिलिगन्सले भनेको थियो। र यो सबैभन्दा स्मलेस्ट चार्ज हो, स्मलेस्ट चार्ज फाउन्ड इन द नेचर। त्यति बेलासम्म यही कुरा। तर यो कुरा कतिको सत्य हो भन्दाखेरि यदि हामीले न्युक्लियर फिजिक्स पछि पढ्छौं भने त्यहाँ इलेक्ट्रोन भन्दा पनि सानो चार्जेसहरू पाउन सक्छौं। इलेक्ट्रोन भन्दा सानो चार्जेसहरू जस्तै क्वार्क पार्टिकल्सहरूको चार्जेस हुन्छ 2/3 इलेक्ट्रोन, 2/3 अथवा 1/3 इलेक्ट्रोन। भनेपछि चार्ज भन्दा के हुन्छ भन्दा इलेक्ट्रोनको चार्ज भन्दा सानो चार्जेसहरू। तर अहिलेको लागि हामीलाई, अहिले त्यहाँ न्युक्लियरसम्म जानु छैन, अहिलेको लागि हामीले इलेक्ट्रोस्ट्याटको कुरा गरिरहेका छौं भने अहिलेको लागि इलेक्ट्रोनकै चार्ज हाम्रो बेसिक फन्डामेन्टल चार्ज भयो, यो भन्दा कम चार्ज हुँदैन भनेर मानौं। भने एउटा इलेक्ट्रोनको चार्ज छ -1.67 भने दुईटा इलेक्ट्रोनको कति हुन्छ त 2 into 1.67। तीनटा इलेक्ट्रोनको कति हुन्छ त 3 into 1.67। चारवटाको कति हुन्छ त 4 into 1.67 into 10 minus 19 कुलम। कहिले पनि यस्तो हुन सक्छ कि 1 र आधा इलेक्ट्रोन, कहिले पनि हुँदैन यस्तो। 2.5वटा इलेक्ट्रोन अथवा 2.5वटा इलेक्ट्रोनिक चार्ज भनेर भन्न सक्दैन। त क्वान्टाइजेसन अफ चार्ज भन्नुको मतलब कुनै पनि बडीमा जुन टोटल चार्ज हुन्छ त्यो टोटल चार्ज इंटीग्रल मल्टिपल अफ द चार्ज अफ इलेक्ट्रोन हुन्छ। चार्ज अफ इलेक्ट्रोन जुन हामीले लेखेको छौं 1.67 into 10 to the power minus 19 कुलम, र त्यसको इंटीग्रल मल्टिपल हुन्छ। इंटीग्रल मल्टिपल भन्नुको मतलब वेयर n इज इंटीजर। यसको मतलब के भयो त भन्दाखेरि n को भ्यालु +-1 +-2 +-3 +-4 +-5 काउन्टिङ नम्बर्सहरू हुन्छन्। 1.5 2.3 4.6 यस्तो कहिले पनि हुँदैन है। भने यो कुरालाई हामीले भन्छौं क्वान्टाइजेसन अफ चार्ज, अथवा त्यो प्रोपर्टीलाई हामीले क्वान्टाइज। अब यो चार्जहरू जहिले पनि के हुन्छन् त क्वान्टाइज हुन्छन्।
अब यो कुरा दुईटा प्रोपर्टी भयो। अर्को प्रोपर्टीको कुरा पनि हामी गर्दै जान्छौं। नम्बर 3, प्रोपर्टी नम्बर 3। प्रोपर्टी नम्बर 3 मा के छ त भन्दाखेरि कुनै पनि सिस्टममा चार्ज जुन हुन्छ, चार्ज आर अलवेज कन्जर्भड भने कन्जर्भेसन हुन्छ यसको। ल अफ कन्जर्भेसन अफ मास पढेको छौं, ल अफ कन्जर्भेसन अफ इनर्जी पढेको छौं भने त्यसमा कन्जर्भेसनमा के कुरा भनिन्छ भन्दाखेरि दिस बडी क्यानट बी क्रिएटेड or be destroyed but it can be transferred from one body to another body भने चार्ज पनि त्यस्तै कुरा हो। चार्ज cannot be created or cannot be destroyed but it can be transferred from one atom to another। हामीले थाहा छ म्याटरको जति पनि एटम्सहरु हुन्छन् त्यो एटम्सहरु इलेक्ट्रिकली न्यूट्रल हुन्छन्। न्यूट्रल हुन्छन् भन्नुको मतलब त्यहाँ चार्जको नम्बर यथावत छ, स्टेबल छ। र यदि हामीले कुनै कुरा गरिरहेको छौं त्यहाँबाट डिस्ट्रोय गर्न खोजिरहेको छौं भने एउटा चार्ज कुदेर अर्को एटममा गएर बस्दिन्छ, डिस्ट्रोय हुँदैन, न क्रिएट गर्न सक्छौं हामीले चार्ज। दैट मीन्स चार्ज इज कन्जर्भड है, चार्ज इज कन्जर्भड। अर्को कुरा के नम्बर 4 मा एउटा कुरा पनि जानो, यो युनिभर्समा जति पनि बडीजहरु छन् त्यो बडीजहरु जोसँग मास छ त्यो सबै बडीसँग चार्जको प्रेजेन्स हुन्छ भने यदि मास कन्जर्भ छ भने चार्ज पनि कन्जर्भ हुनै पर्छ। दिज आर द प्रोपर्टी अफ चार्जेस। अर्को नम्बर 4 प्रोपर्टी जुन हुन्छ, चार्ज जुन हुन्छ इट इज स्केलर क्वान्टिटी। चार्ज इज स्केलर क्वान्टिटी। स्केलर क्वान्टिटी भन्नुको मतलब जस्तै मानौ कुनै एउटा बक्सा छ, यो बक्सामा एउटा चार्ज, अर्को चार्ज, अर्को चार्ज, अर्को चार्ज, अर्को चार्ज, अर्को चार्ज है। अब स्केलर क्वान्टिटी भन्नुको मतलब जस्तै मानौ यो एउटा चार्ज छ, यसको 1 कुलम भ्यालु छ, 3 कुलम यसको भ्यालु छ, -4 कुलम यसको छ, 2 कुलम यसको छ, -1 कुलम यसको छ र यसको 5 कुलम छ। यस्तो छ भने यो चार्जको यो सिस्टममा टोटल चार्ज कति हुन्छ त भन्दाखेरि सिम्पली अल्जेब्रिक सम, भेक्टर सम हैन, अल्जेब्रिक सम, स्केलर सम भनेपछि जस्तो छ त्यस्तै राख्नु छ। 1 + 3 - 4 + 2 - 1 + 5 यो यति कुलम कति भयो होला, 5 5 कट्यो, 3 2 5 1 6 6 कुलम छ टोटल सिस्टममा। भने चार्ज भनेको एउटा के हो त, स्केलर क्वान्टिटी हो। स्केलर क्वान्टिटी हो भने टोटल चार्ज जुन हुन्छ त्यो टोटल चार्ज जुन हुन्छ दैट विल बी अल्जेब्रिक सम अफ द इन्डिभिजुअल चार्जेस अफ द कन्स्टिट्युएन्ट्स दैट इज प्रेजेन्ट इन द बडी। कुनै बडीमा प्रेजेन्ट भएको कन्स्टिट्युएन्ट्सहरुको अल्जेब्रिक चार्जहरुको अल्जेब्रिक समलाई नै हामी के भन्छौं त, टोटल सम भन्छौं, टोटल चार्ज भन्छौं। यो कुरा चार्जको प्रोपर्टिजहरु। अब अरु पनि प्रोपर्टीहरु छन् जस्तै यसले स्पिडमा इफेक्ट पार्दैन चार्जले भन्ने कुराहरु छन्, त्यो रिलेटिभिटीसँग रिलेटेड कुराहरु छन्, त्यति हामीले अहिले जान्नु राख्नु परेन। भने यो चार्ज कसरी हामीले प्रोड्युस गर्न सक्छौं है, प्रोड्युस कसरी गर्न सक्छौं भने चार्जको प्रोडक्सनको कुरामा हामी जाउँ। अब चार्ज प्रोडक्सन कसरी हुन्छ त भन्दाखेरि नि यसको लागि धेरै मेथड्सहरु छन्। नम्बर 1 मेथड अफ कन्डक्सन मेथड अथवा यसलाई कन्ट्याक्ट मेथड पनि भन्छ। कन्डक्सन मेथडलाई अर्को भाषामा हामीले कन्ट्याक्ट मेथड पनि भन्छौं। अब यो मेथडमा के हुन्छ त भन्दाखेरि कसरी हामीले चार्ज गर्छौं भन्दाखेरि कुनै एउटा बडी छ, यो बडी यो बडी इलेक्ट्रिकली न्यूट्रल छ। इलेक्ट्रिकली न्यूट्रल भन्नुको मतलब के हो, यसको पोजिटिभ चार्ज र नेगेटिभ चार्जको नम्बर्सहरु इक्वल छन्। तर यसको मैले यो एउटा बडी लिए, यो बडी बी भाइ योसँग स्ट्रङ पोजिटिभ चार्जेसहरु प्रेजेन्ट छन्, स्ट्रङ पोजिटिभ चार्जेसहरु यहाँ प्रेजेन्ट छन्।
स्ट्रङ पोजिटिभ चार्ज भनेको नि त धेरै पोजिटिभ चार्जेसहरु यहाँ प्रेजेन्ट छन्। बी भनेको पोजिटिभली चार्ज बडी भयो भने यो बडीलाई मैले यहाँ कन्ट्याक्टमा राख्यो भने यसबाट केही पोजिटिभ चार्जेसहरु यो न्यूट्रल बडीको सरफेसमा ट्राभल गर्दिन्छ भनेपछि यहाँ पनि आएर बस्दिन्छ। अब यो बडीलाई अर्को चोटी मैले सेपरेट गर्दिए भने अब यसमा क्वान्टिटी कम हुन्छ त्यो अर्को कुरा हो, तर पनि यहाँ पोजिटिभ चार्ज छ, यो पहिलादेखि नै स्ट्रङली पोजिटिभली चार्ज पार्टिकल थियो, यो त ठिकै छ। तर यो हाम्रो जुन न्यूट्रल बडी थियो यो अब कस्तो भइहाल्छ त भन्दाखेरि पोजिटिभली चार्ज भइहाल्छ भने यो बडीलाई हामीले पोजिटिभली चार्ज गर्दियौं, यसमा चार्ज प्रोड्युस गर्दियौं, चार्ज ल्याइदियौं भने यो कुरा भयो हाम्रो एउटा मेथड अफ कन्डक्सन कि यसबाट यसरी चार्ज प्रोड्युस गर्न सक्छौं। त्यस्तै अर्को मेथड छ दैट इज फ्रिक्सन। फ्रिक्सन भनेको हामीलाई थाहा छ होला। फ्रिक्सन भन्नुको मतलब के हो त भन्दाखेरि नि फ्रिक्सन भन्नुको मतलब कुनै दुईवटा बडीलाई हामीले रब गर्यो भनेपछि हामीले के पाउँछौं त भन्दाखेरि त्यो जुन बडीमा हामीले रब गरेको छौं त्यो बडीमा कुनै न कुनै चार्ज त्यहाँ इन्ड्युस्ड भइहाल्छ, एउटा चार्ज आइहाल्छ। जस्तै मैले एउटा ग्लासको रड लिएँ र यो ग्लासको रडलाई मैले सिल्कको फाइबरहरू अथवा सिल्कको कपडामा रब गरे भन्नुको मतलब यहाँ फ्रिक्सन जेनेरेट गराए। फ्रिक्सन जेनेरेट गराएपछि म के हेर्छु त भन्दाखेरि नि अब यो ग्लास रड पोजिटिभली चार्ज भइहाल्छ र यहाँ सिल्क फाइबरहरू जुन हुन्छ यो नेगेटिभली चार्ज भइहाल्छ। अब भन्छौ सर कसरी हामीलाई थाहा हुन्छ कि यो पोजिटिभली चार्ज छ र कसरी हामीलाई थाहा हुन्छ यो नेगेटिभली चार्ज छ भने यदि हामीले यो ग्लास रडलाई उलेन क्लथतिर ल्याएर राख्यो भने यो उलेन क्लथसँग उलेन क्लथ जुन हुन्छ यो उलेन क्लथ पोजिटिभली चार्ज हुन्छ। अब यो पोजिटिभली चार्जसँग के गर्छ भन्दाखेरि रिपल्सन गरिदिन्छ। यसको मतलब यो ग्लास रड कस्तो भयो त भन्दाखेरि पोजिटिभली चार्ज भयो। जस्तै कहिलेकाहीँ हामीले यस्तो एक्सपेरिमेन्ट घरमै गर्न सक्छौं। काइयोले कपाल त सबैले कोर्छ होला भने यो काइयो लिने, कपाल कोर्ने, केही बेरसम्म कपालमा रब गर्ने काइयोलाई कमलाई र पेपरको सानो सानो टुक्राहरू मैले तल राखिदिन्छु, सानो टुक्रा। अब त्यो रब गरिसकेपछि मैले यदि त्यो पेपरको पिसेससँग टच गराउँछु भने त्यो पेपरको पिसेसहरू कममा टच भइहाल्छ। अब भन्छ सर त्यसमा त तेल लागेको हुन्छ, त तेल नलगाएर गर। तेल नलगाएर गर्दा पनि तिमीले के पाउँछौ त भन्दाखेरि त्यो कम जुन हुन्छ काइयो जुन हुन्छ त्यो काइयो टच भइहाल्छ पेपर भन्नुको मतलब पेपर एउटा चार्ज भइहाल्यो नेगेटिभली चार्ज भने कम जुन हुन्छ पोजिटिभली चार्ज भयो, दुवै अट्याक भइहाल्छ भने अर्को मेथड्स अफ प्रोडक्सन अफ चार्ज इज द फ्रिक्सन। त्यस्तै अर्को एउटा मेथड छ दैट मेथड इज नोन एज इन्डक्सन मेथड र यो एक्जाममा हामीलाई सोध्ने गर्छ इन्डक्सन मेथडको प्रोसेसलाई एक्सप्लेन गर्नुहोस् भनेर। अब यो इन्डक्सन मेथड भन्नुको मतलब नि तिमीले टच पनि गराउनु छैन, फ्रिक्सन पनि गराउनु छैन, डाइरेक्ट एकले अर्कोलाई देखाएर मात्र त्यहाँ चार्ज प्रोड्युस गराइदिनु छ। यो मेथडलाई हामी के भन्छौं त भन्दाखेरि इन्डक्सन। इन्डक्सन इज द मेथड अफ प्रोडक्सन अथवा इन्डक्सन इज द मेथड अफ इलेक्ट्रिफिकेसन विदाउट एनी टच। इन्डक्सन एउटा मेथड हो चार्जको इलेक्ट्रिफिकेसन गर्नको लागि विदाउट टचिङ, टच नगरिकन फ्रिक्सन नप्रोड्युस गरिकन यदि हामीले के गरिरहेको छौं भन्दाखेरि चार्जलाई इन्ड्युस गराइरहेको छौं भने त्यसलाई हामी इन्डक्सन मेथड भन्छौं। यो इन्डक्सन मेथडको लागि सबैभन्दा पहिला एउटा हामीले बडी लियौं, यो बडीको नाम मैले राखिदिए ए भाइ। यो ए भाइ बडी भन्ने जुन छ यो इलेक्ट्रिकली न्यूट्रल छ, अहिले न्यूट्रल छ। स्टेप 1 मा मैले एउटा न्यूट्रल बडी लिए र एउटा न्यूट्रल बडी लिए भनेपछि यो न्यूट्रल बडीमा चार्जेसहरुको नम्बर पोजिटिभ चार्ज र नेगेटिभ चार्जको नम्बर इक्वल हुन्छ। अब हामी के गर्यौं एउटा ग्लास रड जुन कि उलेन फाइबरसँग रब गरेर राखेको छु। ग्लास रडलाई उलेन क्लथसँग रब गरे भने फाइबरसँग रब गरे भनेपछि कस्तो चार्ज इन्ड्युस हुन्छ त भन्दाखेरि यो ग्लास रडमा पोजिटिभली चार्ज
पोजिटिभ चार्जेसहरु यहाँ प्रोड्युस हुन्छ ग्लास रडमा। यो स्टेप 1 भयो। अब यो ग्लास रडलाई मैले यो न्यूट्रल बडीको नजिकमा ल्याएर राख्छु। स्टेप 2 मा यो ग्लास रडलाई मैले न्यूट्रल बडीको नजिकमा ल्याएर राख्छु। टच गराउँदिन तर नजिकमा ल्याएर राख्छु। हेर नजिकमा ल्याएर राख्यो भने यो बडीमा त इक्वल नम्बर अफ पोजिटिभ चार्जेसहरु छन् भने पोजिटिभ र नेगेटिभ इक्वल छ भने यो पोजिटिभ चार्जेसले यहाँ रहेको नेगेटिभ चार्जेसहरुलाई यतातिर तानिहाल्छ किनभने यु नो द प्रोपर्टी अफ चार्ज दैट अनलाइक चार्जेस अट्र्याक्ट इच अदर र पोजिटिभ चार्जेस सबै भागिहाल्छन् यतातिर। यतातिर भागिहाल्छन् भने यो प्रोसेसलाई हेर यो चार्ज नेगेटिभ चार्ज यतातिर आयो यो चार्ज उतातिर गयो यो प्रोसेसलाई हामी भन्छौं पोलराइजेसन। चार्ज को पोलराइजेसन भयो। चार्जहरु पोल पोलतिर भागे यसलाई पोलराइजेसन भन्छौं र यो पोलराइजेसन को कारणले गर्दा यहाँ जुन चार्जेसहरु आएको छन् नि नेगेटिभली चार्ज आएको छ नि यसलाई हामी इन्ड्युस्ड चार्ज पनि भन्ने गर्छौं। इन्ड्युस्ड चार्ज र यो जुन चार्ज यहाँ प्रेजेन्ट छ ग्लास रडमा यसले के गरिरहेको छ यसले इन्ड्युस्ड गराइरहेको छ भने यसलाई इन्ड्युसिङ चार्ज भन्छौं। इन्ड्युसिङ चार्ज भन्छौं। यो सेकेन्ड स्टेपमा भयो। अब हामी थर्ड स्टेपमा जान्छौं। थर्ड स्टेपमा हामी के गर्दिन्छौं भन्दाखेरि यो ग्लास रडलाई यही राखौं। अहिले जस्तो छ त्यस्तै यो ग्लास रडलाई यही राखेका छु। पोजिटिभली चार्ज छ र अर्को जुन बडी यस्तो छ ए भाइ भन्ने बडी यसमा नेगेटिभ चार्जहरु यो एन्डमा मजाले आएर बसिरहेको छन् र पोजिटिभ चार्जेसहरु यहाँ आएर बसिरहेको छन्। अब यो पोजिटिभ चार्जलाई मैले यो एन्डलाई एउटा कन्डक्टरको हेल्पले ग्राउन्ड गर्दे। ग्राउन्ड भन्नुको मतलब अर्थिङ गर्दे। अर्थिङ गर्नुको मतलब अर्थको पोटेन्शियल हुन्छ V=0 भने कुनै पनि यहाँ चार्जको प्रेजेन्स छ पोजिटिभ चार्ज भने यहाँबाट इलेक्ट्रोन्सहरु फ्लो भएर यो चार्जेसहरुलाई न्यूट्रलाइज गर्दिन्छ। यहाँ रहेको पोजिटिभ चार्जेसहरुलाई किनभने यहाँ म्याक्सिमम नम्बर अफ पोजिटिभ चार्ज छ। म्याक्सिमम नम्बर अफ पोजिटिभ चार्ज छ भने अर्थबाट नेगेटिभ चार्जहरु फ्लो भएर यसलाई न्यूट्रलाइज गर्दिन्छन्। न्यूट्रलाइज गरिदियो भनेपछि यो अर्थिङलाई हामीले हटाइदिनु छ नम्बर 4 मा। हटाइदियो भने यो पोजिटिभ चार्ज सबै न्यूट्रलाइज भयो। न्यूट्रलाइज भयो भने अब यो बडीमा मात्र कस्तो चार्ज प्रेजेन्ट भइहाल्छ त भन्दाखेरि नेगेटिभ चार्ज। अब यो अर्थिङलाई पनि हामीले हटाइदियौं र यो इन्ड्युसिङ चार्जलाई पनि हटाइदियौं भने अब यो ए भाइ भन्ने बडी जुन छ यो नेगेटिभली चार्ज भयो बाइ द इन्डक्सन मेथड। भने यो त नेगेटिभ चार्जको इन्डक्सन भयो। त्यस्तै पोजिटिभ चार्जको इन्डक्सन गर्नु छ भने हामीले यहाँ के गर्नुपर्छ त भन्दाखेरि नेगेटिभली चार्ज पार्टिकल भएको बडीलाई हामीले यहाँ ल्याएर इन्ड्युस गराउनु पर्छ। ठीक छ ओके। अब हामीसँग यो कुरा भयो 4 वटा स्टेपमा। अब यहाँ केही ल्याङ्ग्वेजहरु लेख्नु पर्ने हुन्छ हामीले। त्यो ल्याङ्ग्वेजहरु तिमीहरुले अब सुनिरहेको छौ भने त्यो बेसिसमा पनि लेख्न सक्छौ। त्यो रट्टा हानिराख्नु पर्दैन। त्यो सुनेको बेसिसमा कन्सिडर अ ग्लास रड ह्याभिङ पोजिटिभली चार्ज एन्ड अ बड न्यूट्रल बडी। फर्स्ट स्टेपमा सेकेन्ड स्टेपमा द इन्ड्युसिङ चार्ज बडी इज ब्रॉट नियर द one end of the neutral body so that the opposite charges, let us suppose this is positive charge body, then opposite charges, that is negative charge, get induced here, get polarized here, and positive charge are repelled at the other end, and then earth gare bhanepachi the positive charge present at here become neutral, and that remove the earthing and inducing charge, we get a purely negatively charged body. त्यस्तै यदि पोजिटिभली चार्ज बडी इन्ड्युस गर्नु छ भने सेम यही मेथड युज गर्ने, तर हामीले यो पोजिटिभको ठाउँमा नेगेटिभ ल्याएर राख्दिने। ठीक छ, यो त गर्न सकिन्छ होला। अब यो भयो इन्डक्सन मेथड, प्रोडक्सन अफ चार्जको बारेमा कुरा हामीले गर्यौं। तीनवटा मेथड हामीले कुरा गर्यौं। एउटा के त भन्दाखेरि कन्डक्सन, अर्को फ्रिक्सन र अर्को के त भन्दाखेरि इन्डक्सन गरेर तीनवटा कुरा गर्यौं। अब हामीले एउटा अर्को सानो टपिक छ, दैट इज सरफेस चार्ज डेन्सिटी। सरफेस चार्ज डेन्सिटी, यो सरफेस चार्ज डेन्सिटी भनेको के हो त? लेट अस सपोज एउटा बडी छ, यो बडी को नाम राख्दिए ए भाइ,
यो बडीमा टोटल चार्ज छ 20 कुलम। टोटल चार्ज कति छ 20 कुलम र यसको क्रस सेक्सनल एरिया छ लेट अस सपोज 10 मिटर स्क्वायर भने हेरौं। युनिटरी मेथड थोरै लगाऊ र यसलाई बुझ्ने प्रयास गरौं। 10 मिटर स्क्वायर एरियामा कति चार्ज को प्रेजेन्स छ भन्दाखेरि चार्ज हियर इज 20 कुलम भने 1 मिटर स्क्वायर एरियामा यहाँ चार्ज कति हुन्छ त भन्दाखेरि 20/10 भने यहाँ 2 कुलम भइहाल्छ र यही हो सरफेस चार्ज डेन्सिटी। सरफेस चार्ज डेन्सिटी भन्नुको मतलब 1 मिटर स्क्वायर एरियामा अथवा यसलाई जेनरलाइज गरेर भन्ने हो भने युनिट सरफेस एरियामा चार्जको एउटा यस्तो प्रपर्टी एउटा यो प्रपर्टी पनि हुन्छ चार्ज अलवेज लाई एट द सरफेस अफ द बडी। जहिले पनि चार्ज सरफेसमा बस्छ इनसाइड द बडी बस्दैन भने एउटा युनिट सरफेस एरियामा कति कुलम चार्ज भयो त 2 कुलम चार्ज भयो भने यसलाई सरफेस चार्ज डेन्सिटी भन्छौं। यसलाई अर्को तरिकाले हेरौं। ए एरियामा कति चार्ज छ चार्ज इज Q। चार्ज इज कति त Q भने 1 युनिट एरियामा कति चार्ज हुन्छ त भन्दाखेरि Q/A and this charge present in the unit area is called surface charge density. The charge per unit area is called surface charge density. र यो surface charge density को सिम्बल हुन्छ सिग्मा। यस्तो सिग्मा साइन हुन्छ भने सिग्मा इज इक्वल टु हामी लेख्न सक्छौं Q/A। सिग्मा इज इक्वल टु कति लेख्न सक्छौं Q/A। एसआई युनिट को कुरा गर्ने हो भने चार्ज को एसआई युनिट हुन्छ कुलम र एरिया को एसआई युनिट हुन्छ मिटर स्क्वायर भने यसको एसआई युनिट भयो कुलम पर मिटर स्क्वायर। एउटा कुरा अझै भने एरिया धेरै छ 10 मिटर स्क्वायर छ भने चार्ज कति छ 20 कुलम। 1 मिटर स्क्वायर को एरिया भयो भने चार्ज कति भइहाल्छ 2 कुलम भने जेनरलाइज गरेर मैले ए र क्यू को टर्ममा लेखेर फर्मुला एउटा डिराइभ गरे दैट इज सरफेस चार्ज डेन्सिटी इक्वल टु Q/A। यो भयो सरफेस चार्ज डेन्सिटी को बारेमा कुराहरू। अब यो इलेक्ट्रोस्टैट को मैले बेसिक कन्सेप्टहरुको बारेमा भने ठीक छ। अब यसपछि हामीले यो इलेक्ट्रोस्टैट्स को फर्दर कुराहरू हामी डिटेलमा गर्छौं जस्तै इलेक्ट्रिक फिल्ड कुलम्स ल इलेक्ट्रिक पोटेन्शियल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को बारेमा हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौं। आजको लागि यति है। मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला र प्लिज शेयर पनि गरिदिनु होला सबै स्टुडेन्ट्सहरुको लागि हुन्छ भनेर। थ्यांक यू।